दरबार हत्याकाण्डको बारेमा पारस शाहको बयान। सन् 2001 मा अर्थात् 2058 साल जेठ 19 गते दरबार हत्याकाण्ड हुँदा पारस श्री 5 शाहज्यादा थिए। सो विभत्स हत्याकाण्डपछि उनका बाबु ज्ञानेन्द्र श्री 5 महाराधिराज भए। नारायणहिटी दरबार हत्याकाण्ड हुँदा पारस र उनकी श्रीमती हिमानी दुवै घटनास्थलमै थिए। उनीहरूले घटनाबारे छानबिन गर्न तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको अध्यक्षतामा गठित सभामुख तारानाथ राणाभाट सदस्य भएको उच्च स्तरीय आयोगलाई दिएको बयान यहाँ प्रस्तुत गर्दैछु। श्री 5 युवराजाधिराज सैनिक कम्ब्याट पोसाकमा बिलियार कोठामा प्रवेश गरिबक्सी कालो रङको बन्दुक 9mm क्यालिबर श्री 5 युवराजाधिराजको घनिष्ठ सम्बन्ध रहेको तथ्य शाही पार्श्ववर्तीहरू। यो ऐतिहासिक महत्त्वको बयान 2058 सालमा तत्कालीन श्री 5 शाहज्यादा पारस वीरविक्रम शाहदेवसँग लिएको थियो। त्यसबेला ज्ञानेन्द्र राजा नियुक्त भइसकेको भए पनि पारसलाई युवराज नियुक्त गरिएको थिएन। पारसलाई केही महिना कुरेर दशैंको अवसर पारेर युवराज नियुक्त गरिएको थियो। समिति सरकार राजदरबारमा भएको 19 गते जुन पारिवारिक जमघट थियो त्यसमा सरकारको उपस्थिति छ भन्ने जानकारी हामीलाई प्राप्त भयो। त्यसबाट सरकारले के नजर गरिबक्स्यो, के अनुभव गरिबक्स्यो, त्यो सबै जानकारी भएको सुनेको कुराहरू चाहिँ हामीलाई प्राप्त भएमा रिपोर्ट दिन सजिलो पर्ने थियो। जवाफ अब हामी पुग्यौं त्यहाँ त्यस्तै अन्दाजी 7:30 भन्दा अलि ढिलो पुग्यौं। हामी त्यही 7:40 तिर पुग्यौं। सबैजना आइसकेको थियो। मुमा म बहिनी हिमानी र हामी अलि ढिलो पुग्यौं। 7:40 तिर पुग्यौं। पुग्दाखेरि युवराधिराज अलिकति ककटेल जिउनार भइसक्या जस्तो थियो। अनि के खाने? मैले कोक मात्र खाने विचार गरेँ। ए कोक मात्र खाने? म त व्हिस्की खाएर बसेको छु हुकुम भयो। त्यो बेलासम्म ठिक्कै होइबक्सन्थ्यो। एकदमै लागेको जस्तो गरिबक्सिराखेको थियो। कुरा गर्दाखेरि के भयो भन्दाखेरि हैन यही विवाहको कुरा भइराखेको छ। मेरो मुमासँग पनि कुरा गरेँ, आफू मुमासँग पनि कुरा गरेँ अनि दुवैजनाले हुन्न भन्नुभयो। अब आइतबार बुबासँग कुरा गर्छु हुकुम भयो। त्यति कुरा भइराखेको थियो। त्यति हुँदाहुँदै 8 बज्यो। सबैजनालाई ड्रिङ्क्स टक्राइबक्स्यो। 8 बज्यो। आफू मुमा बडमा रानी सवारी गइबक्स्यो। फेरि सरकारबाटै सवारी चलाइबक्सेका फेरि ड्रिङ्क्स दिइबक्स्यो। अनि त्यस्तै 8:30 तिर महाराधिराज सवारी होइबक्स्यो। अफिस सकाएर सवारी होइबक्स्यो। त्यो बेला दाइ हामीसँग भित्र होइबक्सन्थ्यो। जहाँ घटना भयो त्यही कोठामा होइबक्सन्थ्यो। एकदमै लागेको जस्तो ढलिबक्स्यो। बेहोसै होइबक्सेको जस्तो सुकला नै भयो। त्यही भुइँमा नै सुकला भयो। म गोरख निराजन र राजी भएर उठाएर लगेर सरकार यहाँ त मिलेन। ठुलो बुवा सवारी होइबक्स्यो। अब यस्तो कति छ? 6 माथि सवारी चलाउँछौँ भनेर हामी 4 जना भएर माथि खोपीमा सवारी चलायौं। त्यो खोपीमा लगेर गद्दीमा त सुक्ला गराउन पाइन। गद्दीको मुनतिर सानो ओछ्यान छ नि, त्यही नै सुताएर गयौं हामीले। करिब 8:30 जस्तो भएको थियो। 8:30 त्यस्तै 31-32 8:31-32 होला हामी तल आयौं। बत्ती निभाएर तल आयौं। तल आएपछि अब महाराधिराजको भित्रै मुमा बडमा रानी सरकार जहाँ राज भइबक्सेको थियो त्यही नै हेलेन शाहसँग मिटिङ भइराखेको थियो। हामीले दर्शन गर्न पनि पाएको थिएन। बाहिर कुरेर बसिराखेको थिएँ। त्यही भित्रको मिटिङ आधा घण्टा जति चल्यो होला, म्याक्सिमम आधा घण्टा जति चल्यो होला। त्यसपछि हामी दर्शन गरेर यता आयौं। महाराधिराज सरकार र मुमा बडमा रानी सरकार पनि यतै सवारी भयो। त्यही कोठामा जहाँ यो घटना भयो त्यही कोठामा सवारी भयो। भर्खर ड्रिङ्क्स लिइबक्सेको थियो महाराधिराज सरकारले। हामीले चियर्स पनि गरेका छैनौं। भर्खर ड्रिङ्क्स लिइबक्सेको थियो। यसै बीचमा अब हामी चाहिँ यतापट्टि कुनामा थियौं। हजुर देखिएन युवराधिराज सवारी भएको। हामीले युवराधिराज सवारी भएको देखेनौं। हामी कुनामा थियौं।
मैले त यो समिति कुना भनेको त्यो बडमा रानी सरकार राज भएको कुर्सीतिर कि? जवाफ होइन, क्यारम बोर्ड छ नि। समिति क्यारम बोर्ड यो? जवाफ क्यारम बोर्ड छ नि। समिति यो बारको पछाडि? जवाफ हो, बारको पछाडि। त्यो कुनामा हामी बस्ने कुना त्यही हो। हामी यङ्ग्सहरूको अब त्यहाँ उताबाट चुरोट सुरोट समाएको नदेखियोस् भनेर त्यो कुनामा हामी धेरै जसो बस्ने त्यही कुनामा हो। त्यहाँ मैले सवारी भएको कोही देखेको थिइनँ। मैले सवारी भएको भनेको थाहा पाएको पहिलो बन्दुक पड्केपछि थाहा पाएँ। गडाङ्ग गर्यो, त्यसपछि 3 राउन्ड जति फायर भएको छ। पहिले सवारी हुने बित्तिकै 3 फायर भएको छ। एउटा माथि छ, एउटा सिधा छ। त्यसरी दागी बक्सँदाखेरि एउटा सिधै गएको छ, एउटा माथि गएको छ। 3 राउन्ड जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। अब त्यस्तो हुँदाखेरि 3 राउन्ड जस्तो लाग्छ फर्स्टमै त्यो पनि आवाज। महाराज धिराजले के गरेको मात्र हुकुम भएको थियो, ड्याङ ड्याङ, एउटा यस्तोमा। महाराज धिराज ढली बक्स्यो। म र डाक्टर राजीव सँगसँगै 2 जना कुदेर गयौँ। डाक्टर राजीव चाहिँ महाराज धिराज भएको ठाउँमा कुद्न भ्यायो। हजुर, मलाई चाहिँ अधिराज कुमारी शोभाले जानै दिन बक्सेन। तिमी यही बस, हिँड्ने होइन हुकुम भयो। त्यही नै मैले पछाडि फर्केर बहिनीहरू सबैजनालाई ढल्न लगाई, सुत तिमीहरू यहाँ भने। यहाँ बाङ बाङ पड्किन थालिसक्यो, सबैजना सुत भनेर त्यो लाइन क्रोसियरमा सबैजनालाई राखेँ। उता 2 जना सिनियर मेम्बरहरू पनि, महेश कुमार र रवि शमशेर दुवैजना पनि मेरै छेउमा थियो। दुवैजनालाई मैले लाइन क्रोसियरमा राखेँ। यति हुँदाहुँदै युवराज धिराज सरकार फेरि फर्केर सवारी भयो। मैले देखेको चाहिँ हजुर, महाराज धिराजलाई हानि बक्सेको देखेँ, धीरेन्द्र सरकारलाई हानि बक्सेको देखेँ। बाबा इनफ, यु डन इनफ ड्यामेज भनेर सेकेन्ड टाइम फर्केर जाँदाखेरि धीरेन्द्र सरकारले के हुकुम भयो भने यु डन ड्यामेज हुकुम भयो। त्यति हुकुम हुँदाखेरि ड्याङ ड्याङ अर्को एउटा यस्तो लागेको छ। एउटा हो कि 2टा, त्यो पनि धीरेन्द्र सरकारलाई राम्रोसँग सम्झन सकेको छैन। ढली बक्स्यो, धीरेन्द्र सरकार ढली बक्से बित्तिकै त त्यसपछि त अरू मान्छेहरू त वान आफ्टर एनदर को ढल्यो, त्यसपछि राम्रोसँग भन्न सक्दिनँ। म पछाडि फर्केर बहिनीहरू सुताउन थालिसकेको थिएँ। मैले ढली बक्सेको देखेको महाराज धिराज ढली बक्सेको देखेँ। यता कुमार खड्ग ढली बक्सेको थियो, उता कुमार गोरख ढलेको देखेँ। त्यो चाहिँ फर्स्टमै ठुलो बुवासँगै 3 जना ढलेको छ। त्यो फर्स्ट अटोमेटिक वेपन MP5 को फायरले 3 जना ढलेको छ। बाहिर सवारी भयो, फेरि फर्केर सवारी भयो। त्यसपछि त्यो सानो वेपन MP5 अटोमेटिक त्यो फाली बक्स्यो। त्यो वेपन महाराज धिराज सरकारले टिपी बक्स्यो। त्यो वेपन टिपी बक्सेको थियो। अधिराज कुमारी शोभा सवारी भएर त्यो वेपन लिइबक्स्यो, म्यागजिन पनि झिकी बक्स्यो। त्यही भैमा राख्दै बक्स्यो। त्यो अब के भन्ठानी बक्स्यो भने त्यही एउटा मात्र होला भन्ठानी बक्सेछ। दाइले चाहिँ अरू पनि बोकी बक्सेको मैले पनि देखेको हो। अरू 3वटा बोकी बक्सेको थियो। 4वटा वेपन। एउटा चाहिने बन्दुक लेफ्ट साइडमा थियो, ह्यान्डगन चाहिँ लेफ्ट साइडमा थियो। दाहिने बगलीमा MP5 थियो। भिरी बक्सेको शटगन र M16 त्यो अटोमेटिक हो। भ्यार गरेर ठुलो बुवालाई हानि बक्स्यो, कान्छो बुवालाई पनि हानि बक्स्यो। यता खड्ग विक्रम ढली बक्स्यो, उता गोरख ढल्यो। त्यो फर्स्ट अट्याकमै कता कता दागेर बाहिर सवारी भयो। त्यसपछि हामी त कुनामै थियौँ। बाहिरपट्टि के भयो मैले त देखिनँ। फेरि भित्र सवारी भयो। सवारी भएर ठुलो बुवालाई समिति समयको त्यस्तो कुनै लामो ग्याप त होइन? जवाफ छैन, 1 मिनट पनि छैन। 30 सेकेन्ड होला म्याक्सिमम भयो 30 सेकेन्ड। भित्र बाहिर गरी बक्स्यो। सवारी भयो। ठुलो चाहिँ बन्दुक M16 ले पहिले नै ठुलो बुवाको माथमा हानि बक्स्यो। सर्ट त्यसपछि यता सवारी भयो। खड्ग फुपाजु ढली बक्स्यो। कुमार खड्ग त्यो बारको ठ्याक्कै तल ढली बक्स्यो। हजुर, उतापट्टि गोरख ठुलो बुवा बीचमा स्नुकर बोर्डको तल गोरख ढलिराखेको थियो। त्यसपछि श्रुति मैले आएको देखिनँ। गोरखलाई गएर बाबा तिमीलाई पनि लाग्यो भनेको देखेँ। त्यो गएको बेलामा उताबाट फर्की बक्स्यो। युवराज धिराज सवारी भयो। यतापट्टि ढलिराखेको थियो। हजुर, पहिला कुमार खड्ग ढलेकोमा अधिराज कुमारी शारदा सवारी भयो। तिमीलाई के भयो भनेर सवारी भई माथिपट्टि सुती बक्स्यो। खड्ग फुपाजुको माथि ढलेर कभर गरी बक्स्यो। युवराज धिराज सवारी भयो। ड्याङ ड्याङ पोइन्ट ब्ल्याङ्क ड्याङ ड्याङ ड्याङ। यस्तो घारीबाट देखेको त्यही देखेको। त्यो भएको म यताको कुनामा मेचमा त्यो बारको मुनि त्यो चाहिँ राम्रोसँग देखेको हो मैले। ड्याङ हान्नी बक्स्यो। त्यो गोली आएर यतापट्टि कार्पेटमा लागेछ। भएर आएर मेचको यतापट्टि काठमा लागेको मेरो साइडमा महेश कुमारलाई राखेको थिएँ मैले। त्यो गोली उचिटिएर गएर उसको यस्तोमा लागेको हो। यो चाहिँ लागेको उसलाई। अब त्यसपछि फेरि बाहिर सवारी भएको हो कि म राम्रोसँग सम्झन सकिनँ।
बाहिर सवारी भएको जस्तो लाग्छ। 2-3 चोटि गरिबक्स्यो भित्र बाहिर। थर्ड टाइम सवारी हुँदा चाहिँ यता सहजादी जयन्ती दिदी के त कि श्रुति 3 जनालाई हानि बक्स्यो। श्रुति थर्ड टाइम अनि बाहिर सवारी भयो युवराज सरकार चाहिँ। मैले त्यसपछि यता कुनामा सवारी भयो, त्यो अग्लो मेज जस्तो छ नि हजुर, त्यो कुनामा सवारी भयो। त्यसपछि डाइरेक्ट नजरमा हामी पर्यौं। के गरिबक्स्या हजुर, हामी के गरिबक्स्या प्लिज गइबक्स्योस् भनेर त्यो बिन्ती जाहेर गरेँ मैले। नत्र भए सबैजनालाई हानेको भए म थिएँ। महेश मेरो पछाडि थियो, रवि उतापट्टि ठ्याक्कै बारको मुनि रवि थियो। महेशको पछाडि मेरो बहिनी छ, पछाडि मेरो वाइफ थियो। मेरो वाइफ पछाडि मेरो 3 जना बहिनीहरू मैले राखेको थिएँ, लुकाएर राखेको थिएँ। एउटा बहिनी चाहिँ त्यो सोफा जस्तो छ त्यसको पछाडि राखेको थिएँ, एकदमै कभर गरेर राखेको थिएँ मैले चाहिँ दाइसँग के गरिबक्स्या, हामी यस्तो यहाँ त हामी मात्र छौँ, प्लिज 1 by 1 सबैलाई हेरेर छोडेर बाहिर लागिबक्स्यो। त्यसपछि थाहा भयो हामीलाई हानि बक्सेन भनेर। म उठेर गएँ, त्यहाँ अरू मान्छे ढलिराखेको थियो। के भएको छ भनेर मैले कान्छो बुवा कहाँ गएँ। पारस मेरो खुट्टा चलाउन, मैले खुट्टा चलेन, मेरो खुट्टा खुम्चाउन सक्दिनँ, खुट्टा चलाइदेऊ। अलिकति चलाएँ, फिल गर्न सकिबक्सेन। त्यसपछि यता केटाकेटीलाई हेर भन्नुभयो। मैले त मेरो मुवा ढलेको पनि देखेको छैन, मुवा पनि देखेको छैन, यता अधिराज कुमारी शान्ति पनि देखेको छैन, उता बडमा रानी सरकार निर्वाचनको त बाहिरै कुरा भयो, मैले त्यति देखेको छैन। अनि त्यो बेला हेर्दाखेरि मुमा भर्खर उठी बक्सिरहेको थियो, ढली बक्सेको, मुमा तल होइसिन्थ्यो, अधिराज कुमारी शान्ति माथि होइसिन्थ्यो, मुमाले चाहिँ घचेडेर उठी बक्सेको देखेँ। म हेल्प गरेर उठाएँ मुमालाई। म ठिक छैन भन्नुभयो। माथबाट पनि रगत आइराखेको यस्तो समातेर बसिबक्स्या थियो। माथको रगत चाहिने अधिराज कुमारी शान्तिको रगत रहेछ। मैले त माथमा लागेछ भन्ठानेको थिएँ पहिला। अधिराज कुमारीको रगत रहेछ। त्यति गरेपछि कहाँ लागेको छ भन्दा यहाँ लागेको छ हुकुम भयो। माथ पनि चेक गरेँ मैले, केही पनि छैन। त्यसपछि म दौडेर गएर यता मुमा बडमा रानी सरकार कहाँ गएँ। बाहिर पनि मैले त फायरिङ सुनेको थिएँ, मैले त उता भन्ठाने, मुमा बडमा रानी सरकारको खोपीमा भन्ठाने। दौडेर त्यहाँ गएँ, त्यहाँ त केही पनि भएको छैन। त्यहाँ यस्तो भयो भनेर जाहेर गरेँ। त्यो बेलासम्म फायरिङ सकिसकेको थियो। म जाँदा मुमा बडमा रानी सरकार समिति, मुमा बडमा रानी सरकार भनेको उता सानो बैठकमा, जवाफ उता सानो बैठक बाहिरपट्टिको, त्यहाँ होइबक्सन्थ्यो। त्यहाँ जाँदासम्म फायरिङ बन्द भएको थियो। जब म मान्छेहरूलाई हेर्न गएको थिएँ त्यो बेलासम्म केही फायरिङ भइराखेको थियो। बाहिर त्यो चौरमा फायरिङ भइराखेको थियो। लास्ट भएकै चौरमा हो। त्यसपछि के भयो म केही भन्न सक्दिनँ, मैले देखेको होइन। कसलाई हानि बक्स्यो, त्यहाँ कसरी घटना भयो, त्यो पहिला कसलाई हानि बक्स्यो, पछि कसलाई हानि बक्स्यो मलाई थाहा छैन। मैले त मुमालाई लागेको देखेको होइन। अहिले कुरा सुन्दाखेरि बाहिरबाट हानि बक्सेको, मुमालाई पछाडि 2वटा बाहिरबाट हानि बक्सेको मात्र सुने। त्यो मलाई थाहा छैन, मैले नदेखेको कुरा म भन्न सक्दिनँ। मैले देखेको कुरा चाहिँ यति हो। म पनि त्यसपछि मान्छेहरूलाई हेरेँ, सबैजना ढलिराखेका छन्। खुट्टा चलाउन देऊ भन्नुभयो, पाउ चलाएँ, सिधै हेर्न सकिँदैन, यता केतुकी फुपूलाई हेर भन्नुभयो कान्छो बुबाले। म खुट्टा पनि चलाउन सक्दिनँ। म हेल्प भन्दा धेरै त्यो जाहेर गरेँ। दौडेर आफू मुवा कहाँ गएँ। मुवा बडमा रानी सरकार कहाँ 3 जना होइबक्सन्थ्यो। त्यहाँ केही पनि भएको छैन। बाहिर दौडेर एडिसीहरूलाई भित्र ल्याएँ। त्यो एडिसीहरू बाहिर गयो। बाहिर जाँदाखेरि ठ्याक्क आइराखेको थियो। म बाहिर पुग्नु र एडिसीहरू आइपुग्नु अलमोस्ट सेम टाइम थियो। अनि त्यहाँ बाहिर गएर के भने, यो भित्र मरेको मान्छे पनि छ, घाइते मान्छेहरू पनि छ। मरेको मान्छेलाई छाड्देऊ, घाइते मान्छेहरूलाई दौडाइहाल। पहिला भित्र लगे। घाइते मान्छेहरू सबैजना पहिला उठाएर 1 by 1 सबैजनालाई जो पहिला गए, जो हाल्न सके पठाएथे। 5-6 मर्डरहरू थिए। जो आए हाल्दै पठाउँदै थिए। अब दाई बडमा रानी सरकार र भाइलाई भेटाउन गएको तिमीहरू खोज भनेर 3 जना। दाईको एडिसी दौडेर आयो। हि सर्ट हिमसेल्फ भन्दै थियो। त्यसपछि भाइ कहाँ आएर भाइलाई पनि हानि बक्स्यो। ठुलो मुवा खै, ठुलो मुवा पनि डाउन, सबैजना डाउन, ठुलो मुवाको चान्स नै छैन भनेर उनीहरूले मलाई भन्यो। मैले देखेको होइन, ठुलो मुवाको चान्स छैन। दाई चाहिँ अया गरेर लडिबक्स्या थियो, माथमा लागेको थियो। लहाल भनेर दाई र भाइलाई चाहिँ मैले सँगै हालेर दाईको एडिसीले लग्यो। म अगाडि बसेँ, पछाडि एकजना ड्राइभरले दाईलाई समाइरहेको थियो र भाइलाई समातेको थियो। पछाडि अर्को एकजना थियो। 2 जना चाहिँ म र 2 जना एडिसी, अर्को एकजना ड्राइभर भएर अस्पताल पुर्याएको। त्यति बेला मारादिरा सरकारको सवारी चलाइसकेको थियो। सबभन्दा पहिला त सुन्दर भन्ने एडिसी छ, त्यो गर्दा ऊ आयो, उताबाट घुमेर आयो। त्यहाँ त फायरिङ भइराखेको थियो। उसले अरू मान्छे ल्याउन सकेन।
उताबाट बाहिर घुमेर फायरिङ भइराखेको थियो। उता ढोकाको सिसा फुटाएर मैले आऊ भनिदिएँ। यो फुटाएर भित्र आएर ठुलो बुवा महाराधिरा सरकारलाई लग्यो। महाराधिरा सरकारलाई पहिला लगेको हो। यो राजीव कहाँ थियो के थियो राजीव गएको पनि देखेको छैन हजुर। म पछाडि गर्दै थिएँ, यता मान्छेहरू हेर्दै थिएँ, राजीव गएको मैले देखेको होइन। सबभन्दा पहिला चाहिँ महाराधिरा सरकारलाई लिएर गएको। त्यसपछि चाहिँ म गएर मान्छेहरूलाई हेर्न गएको। एडिसीहरूलाई मैले बोलाएको, त्यो सिसाको ढोका फुटालेर महाराधिरा सरकारको सवारी चलाएँ। मैले देखेको यति नै हो। समिति, सरकारले कति वेपन युज भएको देखिबक्स्यो? जवाफ, मलाई जहाँसम्म लाग्छ एउटा M16 युज भएको छ, ग्लक युज भएको छ, 4वटा युज भएको छ। मैले त्यो 12 बोर फायर गरेको देखेको छैन। त्यसको फायर देखेको होइन मैले। अरू चाहिँ फायर भएको देखेको छु मैले। त्यो M16 फायर भएको देखेको हुँ। समिति, युवराजधिराजको कसरी? जवाफ, मैले सुने अनुसार दाइले आफूलाई हानिबक्स्यो, ब्रिजमा हानिबक्सेको। समिति, यसको पछाडि के यस्तो कारण? जवाफ, यो विवाहकै हो हजुर। मलाई जहाँसम्म लाग्छ विवाहकै हो। यो सुरुमा भएको पोहोर गएको जन्मोत्सवमा सुरु भएको कुरा हो। पार्टी भएपछि पार्टी भएको त्यही ठाउँमा भएको कुरा हो। त्यही नै हामी आएर कुरा गर्दाखेरि जो एगेन्स्ट अघि जो विथ, अब भाइ म विथ, जहिले पनि विथ, दाइको त हामी जे हुकुम हुन्छ त्यही गर्ने मान्छे, भाइ र म विथ थियौँ। अब राजीव त डाक्टर विथ भयो, श्रुति, गोरखहरू र अरू बहिनीहरू एगेन्स्ट थियो विवाहकोमा। मेन कुरा यही नै जस्तो लाग्छ। मेन कुरा यही हो जस्तो लाग्छ। समिति, तर त्यो दिन त्यहाँ त्यो कुरा चल्यो कि चलेन? जवाफ, मसँग कुरा गरिबक्स्या छैन। मैले अघि तपाईँलाई भने जस्तो म जाने बित्तिकै के मर्जी भयो भने मलाई मुमासँग पनि कुरा गरेँ, आफू मुमासँग पनि कुरा गरेँ, नहुने भयो। अब म बुवासँग आइतबार दर्शन पाउँछु, त्यो बेला कुरा गर्छु, त्यति मात्र हुकुम भएको थियो मलाई। समिति, राम्रो मुड थियो? जवाफ, लागेको जस्तो थियो, एकदमै राम्रो मुड थियो। त्यस्तो होला भन्ने केही सोचेकै थिएनौँ हामीले। एकदमै जोक गरिबक्सेको जस्तो सबैलाई हँसाइबक्सेको थियो, त्यहाँ तल गइबक्सदासम्म त। समिति, सरकार माथि कसले पुर्याएको? जवाफ, हजुर हामी 4 जनाले पुर्याएको। हामी 4 जना, 1 जनाले कहाँ सक्नु? समिति, बोकेरै लगिबक्स्यो? जवाफ, 2 जना साइडमा, म पछाडि यसरी उचालेर गोरख र भाइले राजीव र भाइले 2 जना साइडमा, मैले पछाडि समाएर माथि लग्यौं। गोरख होइन, गोरख पछि आउँदै थियो माथि। समिति, तल सुताइबक्स्यो? तल मेन गद्दीमा त सुताएनौं, तल सुतायौं। मैले भाइलाई भनेको वेपनहरू झिक लैजाऊ, अप्ठ्यारो हुन्छ, झिक पर्दैन होला। समिति, त्यो कोठाबाट? जवाफ, कोठाबाट, माथिको कोठाबाट, जुन मेन गद्दी थियो त्यो गद्दी भन्दा तल अर्को बेड, ग्राउन्ड बेड जस्तो, त्यहाँ सुताएर हामी तल आएको। समिति, वेपन्सहरू? जवाफ, वेपन्स अब त्यो त्यस्तो त बोकिबक्सेको छैन। MP5 त मैले देखेको छैन कहाँ थियो। अनि M16 चाहिने त्यो तख्ताहरू छ नि, जाने बित्तिकै तख्ताहरू जस्तो छ। समिति, त्यसमा कार्टिजहरू पनि निस्किराखेको थियो? जवाफ, हो, त्यो तख्तामा छ, त्यो होला। बट्टाभित्रै बक्सभित्र नै थियो, त्यो तख्तामा नै देखेको थिएँ मैले। त्यो चाहिँ M16 चाहिने, म पनि चिन्छु हजुर, जहिले पनि चलाइबक्सिराखेको हो। अब यस्तो हुन्छ भन्ने कसले भन्न सक्ला र? समिति, अरू सरकारलाई सम्झिनु पर्ने केही बाँकी? जवाफ, म अब सम्झेँ भनेदेखि म त्यही सम्झिन खोजिरहेको छु। त्यो यस्तो छिटो भइदिएको थियो कि सबै कुरा मैले गर्न सकेको काम गरेको हो। अब सक्ने जति गरेको हो, बचाउन खोजेको हो मान्छेलाई, त्यही पनि अरू बचाउन सक्थेँ कि जस्तो लाग्छ आफूलाई। अहिले सोच्दाखेरि जे जति गरेँ त्यो कम भयो जस्तो लाग्छ आफूलाई। समिति, हस्त।